ए प्रख्यात हुनुभयो नीलकण्ठ नाममा त्यसैले बोलेको पापको र धर्मको युद्ध पापको
ज्यूलाई मञ्चमा आई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासंघ नेपाल जिल्ला कार्य समिति कास्कीका अध्यक्ष पार्वता पौडेल। कार्यक्रम औपचारिक रूपमा सुरु भइसकेको छ। विश्व हिन्दू महासंघ नेपालसँग आबद्ध हुनुभएका जिल्ला समिति, नगर समिति, नगर महिला समिति र यस कार्यक्रममा पाल्नुभएका यो हलदेखि बाहिर रहनुभएका सम्पूर्ण सज्जनलाई कार्यक्रम स्थलमा प्रवेश गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका कार्यक्रमका आकर्षक व्यक्तित्व विश्व हिन्दू महासंघ नेपाल केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीजी हुनुहुन्छ। उहाँ कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै गडगडाट तालीद्वारा सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने सत्कार गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा विश्व हिन्दू महासंघका केन्द्रीय थोरै रोकिए मानव धर्म सेवा समितिका गण्डकी प्रदेश प्रभारी विशेष अतिथिको रूपमा महात्मा पीतम्बारा बाईजीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको रूपमा विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष कास्की जिल्लाका निवर्तमान अध्यक्ष हाम्रा धरोहर शङ्कर खयालज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विश्व हिन्दू महासंघका सल्लाहकार प्रमुख आदरणीय गुरु डाक्टर नारायण अधिकारीज्यूलाई अतिथिको रूपमा अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी क्षेत्रीय समाजका केन्द्रीय उपाध्यक्ष कृष्ण थापाज्यूलाई अतिथिको रूपमा अग्रपङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ एक सफल व्यवसायी र सञ्चारकर्मी समेत हुनुहुन्छ। त्यस्तै गरी दशनामी समाजका कास्की जिल्लाका अध्यक्ष जगतमोहन गिरिज्यूलाई अतिथिको रूपमा अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय सदस्य इन्दिरा कोइरालाज्यूलाई अतिथिको रूपमा अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य भीमलाल लामिछाने गुरुलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। विश्व हिन्दू महासंघ नेपाल केन्द्रीय सदस्य भोलाजङ सुवेदज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विश्व हिन्दू महासंघ नेपालका प्रेस सल्लाहकार आदरणीय गुरु डाक्टर भगवान उपाध्याय रेग्मीज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सनातन धर्म सेवा समितिका अध्यक्ष आदरणीय गुरु रविन्द्र माकाजुज्यूलाई
अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरु रविन्द्र माकाजुज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मानव मिलन नारी जागरणका अध्यक्ष सविता बरालज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। सविता बराल। त्यस्तै गरी स्वतन्त्र नागरिक मञ्च कास्कीका अध्यक्ष नारायण हरि तिवारीज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय धर्मसभाका प्रतिनिधि आदरणीय गुरु सुजन बाबु पौडेल डम्बरू बाबाज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्व हिन्दू महासङ्घ नेपाल जिल्ला कार्य समिति कास्कीका सांस्कृतिक विभाग प्रमुख उषा माताज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। जागो राष्ट्रिय अभियान नेपालका केन्द्रीय सहसंयोजक आदरणीय दाजु शिवराज बस्ताकोटी शिवदाई ज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। नारी परोपकार केन्द्र कास्कीका अध्यक्ष शारदा गिरिज्यूलाई अतिथिको रूपमा अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विश्व हिन्दू महासङ्घ नगर अध्यक्ष पोखरा महानगर अध्यक्ष सबिना अधिकारी छेत्रीज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। नगर अध्यक्ष सबिना अधिकारी छेत्री। त्यस्तै गरी नगर महिला अध्यक्ष आदरणीय दिज्यू दुर्गा देवी वास्तोलाज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विश्व हिन्दू महासङ्घ जिल्ला उपाध्यक्ष दिल्लीराम वास्तोलाज्यू अग्रपङ्क्तिमा आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। दिल्लीराम वास्तोला। त्यस्तै गरी विश्व हिन्दू महासङ्घ जिल्ला उपाध्यक्ष भीमबहादुर बरालज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला उपाध्यक्ष सावित्री घिमिरेज्यूलाई अग्रपङ्क्तिमा आई आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई खादा माला लगाएर स्वागत सत्कार गरिदिनु हुनको निमित्त जिल्ला समितिका उपाध्यक्ष सावित्री घिमिरे, संस्थाका उपाध्यक्ष भीमबहादुर बराल, निवर्तमान नगर महिला अध्यक्ष मेनुका बराल, गीता आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मैले फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। Yeah.
वार्षिक साधारण सभा प्रतिवेदन 2076-77 मिति 2077 साल फाल्गुन 1 गते शनिबार। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि विश्व हिन्दू महासंघ नेपाल केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू, विशिष्ट अतिथिज्यू, विश्व हिन्दू महासंघ नेपाल केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश सचिवज्यू तथा सदस्यज्यूहरू तथा जिल्ला पदाधिकारी तथा सदस्यज्यूहरू, पोखरा महानगर अध्यक्षज्यू एवं कार्य समितिका पदाधिकारीज्यू तथा सदस्यज्यूहरू, विश्व हिन्दू महासंघ महानगर महिला समितिका पदाधिकारीज्यू तथा सदस्यज्यूहरू, आजीवन तथा सम्पूर्ण साधारण सदस्यहरूमा मलाई विश्व हिन्दू महासंघ जस्तो पवित्र संस्थामा रहेर महासचिवको गरिमामय पदमा रही कार्य गर्ने तथा अनुभव बटुल्ने अवसर प्रदान गर्नुभएको हुँदा विश्व हिन्दू महासंघ जिल्ला कार्य समिति कास्कीप्रति र तपाईहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। साथै म विश्व हिन्दू महासंघ नेपाल जिल्ला कार्य समिति कास्कीको महासचिव कमल पौडेलको तर्फबाट हरिओमको नमन टक्राउँछु, स्वीकार्नुहोला। संस्थाले 2076-77 सालमा सम्पन्न गरेका कार्यक्रमहरू तपसिल बमोजिम रहेका छन्। मिति 2076 साल असार 21 गते शनिबारको दिन विश्व हिन्दू महासंघ नेपाल जिल्ला कार्य समितिको वार्षिक साधारण सभा सम्पन्न भएको थियो। केदारेश्वर महादेव मणि सेवा आश्रममा संस्थाका प्रमुख संरक्षक डाक्टर लेखनाथ आचार्यज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न सभाले जिल्ला समिति पुनर्गठन गरी पार्वता पौडेलज्यूको अध्यक्षतामा तपसिल बमोजिमको समिति चयन गरेको थियो। एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष, एक महासचिव, 4 सचिव, एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष सहित 43 जनाको समिति गठन गरिएको थियो। 2076 साल श्रावण महिनामा बोलबम समिति पोखराले गर्दै आएको श्रावणका प्रत्येक सोमबार बोलबम धार्मिक यात्रामा यस संस्थाको सक्रिय सहभागिता जनाई एक दिनको प्रसाद समेतको व्यवस्था जिल्ला कार्य समितिले कास्कीले गरेको थियो। हरिहर मन्दिर पोखरा 17 महतगौडामा महाआरतीमा सक्रिय सहभागी साथै सहयोग समेत गरिएको थियो। 2076 साल श्रावण 8 गते यस संस्थाको तत्कालीन केन्द्रीय उपाध्यक्ष शंकर खरालज्यूको पिताजी टेक नारायणज्यूको स्वर्गारोहण भएको बेलामा उहाँको गृह निवास गुल्मीमा पुगी समवेदना प्रकट गरिएको थियो। 2076 साल श्रावण 11 गते गोर्खा धर्म सभामा विश्व हिन्दू महासंघ नेपाल कास्कीको सक्रिय सहभागिता रहेको थियो। 2076 साल श्रावण 25 गतेका दिन हाम्रा मौलिक पर्वहरूको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यका साथ तीज पर्वको महत्त्व विषयक वृहत पत्रकार सम्मेलन गरिएको थियो। त्यस्तै गरी 2076 साल साउन अन्तिम सोमबारका दिन संस्थाको आयोजनामा तथा निवर्तमान कोषाध्यक्ष सावित्री घिमिरेज्यूको 50% सहयोगमा केदारेश्वर महादेव मणि सेवा आश्रममा पानीको डिस्पेन्सर सहयोग गरिएको थियो। 2076 साल भाद्र 6 गते विश्व हिन्दू महासंघ नेपाल कास्कीको आयोजनामा श्री कृष्ण जन्मोत्सव कार्यक्रम श्री कृष्ण भगवानको रथमा हेलिकप्टरबाट पुष्प वृष्टि गरी ऐतिहासिक रूपमा सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा 4 जना धार्मिक व्यक्तिलाई सम्मान पत्र सहित दोसल्ला उडाएर सम्मान गरिएको थियो भने रात्रिकालीन कार्यक्रम चैतन्य कृष्ण महाराज तथा राधिका दासीज्यूबाट भगवान कृष्णको महिमाको प्रवचन गरी भजन कीर्तनका साथमा आरती 12 बजे सम्पन्न गरिएको थियो। उक्त कार्यक्रमको मूल समारोह समितिको संयोजक नगर महिला समितिका अध्यक्ष मेनुका बराल रहनु भएको थियो। 2076 साल भाद्र 22 गते गीता जयन्तीको पावन अवसरमा केदारेश्वर महादेव मणि सेवा आश्रमको सभाहालमा भागवत गीताको बारेमा परिचर्चा कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रमका मुख्य वक्ताहरू संस्थाका प्रमुख संरक्षक डाक्टर लेखनाथ आचार्यज्यू र चिन्तामणि योगी गुरु रहनु भएको थियो।
2076 साल असोज 12 गते नेपालीहरूको महान पर्व विजया दशमीको पूर्व सन्ध्यामा घटस्थापनाको दिन बिन्दुवासिनी धार्मिक क्षेत्र विकास समितिको आयोजनामा सम्पन्न शोभायात्रामा संस्थाबाट सक्रिय सहभागिता रहेको थियो। 2076 साल असोज 15 गते विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम भव्य रूपमा सम्पन्न गरिएको थियो भने उक्त कार्यक्रमको प्रमुख अतिथि संस्थाका संरक्षक माननीय सूर्यबहादुर केसी रहनु भएको थियो। हाल उहाँ स्वर्गवास हुनुभएको छ। उहाँको योगदानको उच्च कदर गर्दै सम्मानित सभामा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछौँ। 2076 साल कार्तिक 9 गते संस्थाको आयोजनामा संस्कार संस्कृतिको संरक्षण गर्ने उद्देश्यका साथ शुभ दीपावलीको पावन अवसरमा 5 दिनसम्म देउसी भैलो कार्यक्रम सफल रूपमा सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा नेपाल मालिका परोपकार सङ्घको सहकार्य रहेको थियो। 2076 साल पौष 16 गते संस्थाको आयोजनामा राष्ट्रिय टोपी दिवस कार्यक्रम टोपीको महत्त्व विषय परिचर्चा गरी सम्पन्न गरिएको थियो। 2076 साल पौष 27 गते संस्थाको आयोजनामा विभिन्न सङ्घ संस्थाको समन्वयमा पृथ्वी जयन्ती एवं एकता दिवस समारोह पोखरा 18 मा नवनिर्मित शहीद पार्कमा रहेको पृथ्वीनारायण शाहको शालिगमा हेलिकप्टरबाट पुष्प वृष्टि गरी भव्यताका साथमा सम्पन्न भएको थियो। 2076 साल पौष 30 गतेका दिन संस्थाको आयोजनामा परिचयात्मक तथा पारिवारिक वनभोज कार्यक्रम लामाचौर स्थित सुरक्षेश्वर मन्दिरको प्राङ्गणमा सम्पन्न भएको थियो भने उक्त कार्यक्रमको संयोजक तत्कालीन नगर महिला अध्यक्ष मेनुका बरालज्यू रहनु भएको थियो। विश्व हिन्दू महासङ्घ नेपाल कास्कीको आयोजनामा प्रत्येक वर्ष गरिने हिन्दू संस्कृति र सनातन धर्मको महत्त्व विषय व्यक्तित्व कला क्षेत्रगत तथा जिल्लागत रूपमा सम्पन्न भएको थियो। 76 साल मङ्सिर 27 गते क्षेत्र नम्बर 1 को लक्ष्मी माध्यमिक विद्यालय लेखनाथ, 2076 साल पौष 4 गते क्षेत्र नम्बर 2 संस्कृत मावि बगर, 2076 साल पौष 11 गते क्षेत्र नम्बर 3 जनप्रिय मावि सिमलचौर र अन्तिम प्रतियोगिता 2076 साल माघ 16 गते सरस्वती पूजा श्री पञ्चमीको दिन केदारेश्वर महादेवपडी सेवा आश्रममा सम्पन्न भएको थियो। उक्त कार्यक्रमको संयोजक संस्थाका सचिव विश्व हिन्दू महासङ्घ जिल्ला कार्य समिति कास्कीका सचिव गीता आचार्य रहनु भएको थियो। 2076 साल माघ 18 गते शनिबारका दिन विश्व हिन्दू महासङ्घ नेपाल कास्की र जरडुप्पो संरक्षण साहित्य प्रतिष्ठानको संयुक्त आयोजनामा संस्थाका प्रमुख सल्लाहकार डाक्टर नारायण अधिकारीद्वारा लिखित भगवान गौतम बुद्ध र उनको धम्मपद पुस्तकको परिचर्चा कार्यक्रम सम्पन्न गरिएको थियो। 2076 साल चैत्र 1 गतेदेखि 4 गतेसम्म दमौलीमा हुने भनिएको अन्तर्राष्ट्रिय धार्मिक सम्मेलन कोरोना भाइरसको कारणले हुन सकेन, तर जिल्लाको तर्फबाट आवश्यक तयारी गरिएको पनि यो सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। 2077 साल ज्येष्ठ 24 गते विश्व हिन्दू महासङ्घ नेपाल कास्कीको आयोजना तथा लायन्स क्लब अफ पोखरा भिजिटको सहकार्यमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न गरिएको थियो। संस्थाका महासचिव कमल पौडेलको संयोजकत्वमा सम्पन्न कार्यक्रममा 88 युनिट रगत सङ्कलन गरिएको थियो भने कोरोना भाइरसको अस्त व्यस्तता भएको समयमा यो कार्यक्रम गरिएको थियो। कोरोना भाइरसका कारण विश्व जनजीवनले अस्तव्यस्त भएको अवस्थामा नेपाल पनि अछुतो रहन सकेन, जसका कारण दैनिक कार्यालय सञ्चालनमा ल्याउन सकिएको थिएन। 77 पौष 13 गते जिल्ला समिति, महानगर समिति, महानगर महिला समिति लगायत प्रदेशका पदाधिकारी समेतको संयुक्त बैठक बसी कार्यालय दैनिक 11 बजेदेखि खुला राख्नका लागि आफ्नो जिम्मेवारी कुशलतापूर्वक पूरा गरिरहेको र अहिले पनि कार्यालय खुलिरहेको यो सम्मानित सभामा जानकारी गराउँदछु।
कोरोना भाइरसबाट मृत्युवरण गर्नुभएका व्यक्तिहरूको दाह संस्कार आफ्नो धर्म संस्कृति र संस्कार अनुसार गर्न पाउनुपर्छ भनी विश्व हिन्दू महासंघ नेपाल जिल्ला कार्य समिति कास्कीको नेतृत्वमा जिल्ला प्रोत्साहन कार्यालय कास्की मार्फत प्रधानमन्त्री तथा कार्यक्रम सञ्चालक विश्व हिन्दू महासंघ जिल्ला समिति कास्कीका महासचिव भाइ कमल पौडेलज्यूलाई, संस्थाको गतिविधि महासचिवज्यूबाट प्रस्तुत भइसकेको छ। कोषाध्यक्षको आर्थिक प्रतिवेदनलाई आजका प्रमुख अतिथिज्यूलाई मध्यनजर गरेर हामीले पछाडि प्रस्तुत गर्नेछौँ र संस्थाको संक्षिप्त विवरण सबैलाई जिज्ञासा लाग्न सक्छ, त्यसले गर्दा संक्षिप्त रूपमा मैले यहाँ तयार गरेकी छु र प्रस्तावित कार्यक्रम यहाँहरू समक्ष सुनाउनका लागि प्रस्तुत गर्नका लागि तयार गरेकी छु। यहाँहरू समक्ष वाचन गर्ने अनुमति माग्दछु सम्बोधनसहित। यस सम्मानित सभाका प्रमुख अतिथि विश्व हिन्दू महासंघ नेपाल केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू, विशेष अतिथि नेपाल मानव धर्म सेवा समितिका गण्डकी प्रदेश प्रभारी एवं विश्व हिन्दू महासंघ जिल्ला समिति कास्कीका संरक्षक महात्मा चमेली बाइजीज्यू, त्यसैगरी विशेष अतिथि विश्व हिन्दू महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय शङ्कर खरालज्यू, विशेष अतिथिज्यूहरू, संस्थाका संरक्षकज्यूहरू, आदरणीय सल्लाहकार ज्यूहरू, ओमकार सन्देश पुस्तक प्रकाशनका प्रधान सम्पादक भीमलाल लामिछानेज्यू र सम्पादक ज्यूहरू, आजीवन तथा साधारण सदस्य ज्यूहरू, जिल्ला समितिका पदाधिकारी तथा सदस्य ज्यूहरू, त्यसैगरी गण्डकी प्रदेशका पदाधिकारी तथा सदस्य ज्यूहरू, जिल्ला युवा समितिका पदाधिकारी अध्यक्षज्यू, पदाधिकारी तथा सदस्य ज्यूहरू, त्यसैगरी नगर समितिका अध्यक्षज्यू, पदाधिकारी तथा सदस्य ज्यूहरू, त्यसैगरी नगर महिला समितिका अध्यक्षज्यू, पदाधिकारी तथा सदस्य ज्यूहरू, त्यसैगरी सांस्कृतिक समितिका अध्यक्षज्यू एवं पदाधिकारी तथा सदस्य ज्यूहरू र सम्पूर्ण ओमकार परिवार ज्यूहरू उपस्थित, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने अध्यक्ष एवं प्रतिनिधि ज्यूहरू र विश्व हिन्दू महासंघलाई नजिकबाट निहालेर आर्थिक भौतिक नैतिक मन वचन कर्मले सहयोग गरी संस्थालाई अगाडि बढाउन अहोरात्र सहयोग गर्नुहुने योगदान पुर्याउने सम्पूर्ण महानुभावहरूमा म विश्व हिन्दू महासंघ नेपाल कास्कीको अध्यक्ष पार्वती पौडेलको तर्फबाट ओमको नमन टक्र्याउँदछु। संस्थाको संक्षिप्त परिचय यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। धार्मिक, सामाजिक, चारित्रिक एवं नैतिक समाजको उत्थान हाम्रो अभियान सहितको लक्ष्य बोकी वैदिक सनातन धर्म संस्कृतिको संरक्षण गर्दै नेपाललाई पुनः हिन्दू राष्ट्र स्थापनाको सङ्कल्पको साथमा अघि बढेको विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समिति 2037 सालमा तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहदेवको संरक्षकत्वमा राष्ट्रगुरु योगी नरहरिनाथज्यूको सङ्कल्पमा तत्कालीन प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजालको अध्यक्षतामा स्थापना भएको हो। 2048 सालसम्म यो संस्था योगी नरहरिनाथकै संरक्षकत्वमा रह्यो। 2049 सालमा यो संस्थालाई पुनर्गठन गरियो। देशभरिको धर्मप्रेमी ओमकार परिवारभित्रको सबै सम्प्रदायको प्रतिनिधित्व सहितको बृहत भेला गरी 2052 सालमा पशुपति क्षेत्रको वेद विद्या आश्रमको प्राङ्गणमा पुनः अच्युतराज रेग्मीको अध्यक्षतामा विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिको गठन गरी आफ्ना धार्मिक गतिविधि सहित अगाडि बढ्यो। दोस्रो महासभा 2055 सालमा वीरगञ्जमा सम्पन्न भएको थियो भने तेस्रो महासभा पोखरामा सम्पन्न भयो। यसै महासभाबाट वाचक श्रीमणी पण्डित नारायण प्रसाद पोखरेललाई अध्यक्ष बनाइयो। त्यस बेलासम्म नेपालमा 65 जिल्लाहरूमा विश्व हिन्दू महासंघका समितिहरू गठन भइसकेका थिए। नेपालको प्रचलित कानुन अनुसार पण्डित नारायण प्रसाद पोखरेलकी अध्यक्षतामा 2060 साल आश्विन 12 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समिति विधिवत दर्ता गरियो, जस अनुसार दर्ता नम्बर 338/2060/11 रहेको छ। पुनः 2060 साल चैत्र रामनवमीको दिन गोर्खाको मनोकामना मन्दिरमा चौथो महासभा सम्पन्न भयो। उक्त महासभाबाट पनि पण्डित नारायण प्रसाद पोखरेलकै नेतृत्वले निरन्तरता पायो। यसरी द्रुत गतिमा अघि बढेको विश्व हिन्दू महासंघ नेपालका गतिविधि र पण्डित नारायण प्रसाद पोखरेलज्यूले आफ्ना धार्मिक प्रवचनका माध्यमबाट समाजलाई परिवर्तन गर्नुका साथै विद्यमान अशिक्षाका कारण समाजमा भएका कुरीति, छुवाछुत, अन्धविश्वास
जस्ता समाजलाई विखण्डन गर्ने तत्त्व समाप्त पार्दै वैदिक धर्म संस्कृतिको रक्षार्थ देशव्यापी अभियानमा द्रुत गतिमा लाग्नु भएको थियो। तर नेपाल र नेपालीको विडम्बना, वैदिक धर्म संस्कृतिको रक्षार्थ देशव्यापी अभियानमा द्रुत गतिमा नेपालीको विडम्बना विदेशी शक्तिको आडमा उनकै दलाल बनेर नेपालमा राजनीतिको खोलोडी, जातीयता र धार्मिक सहिष्णुता खलबल पारी राज्य सत्तामा पुग्ने नेपाललाई धर्मनिरपेक्ष गराई वैदेशिक धर्म भित्राउने तत्त्वले उहाँको गतिविधिहरू देखिसकेनन्। अन्ततः आफ्नो डिजाइन अनुसार उहाँलाई 2062 साल वैशाख 23 गते शुक्रबारको दिन रूपन्देही जिल्लाको साबिक दुद्राक्ष गाविस रामापुरमा श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालनको क्रममा गोली हानी हत्या गरियो। यो हाम्रो धर्म संस्कृतिमाथिको ठुलो प्रहार र कालो दिन रह्यो। यसरी विदेशी शक्तिको आडमा अगाडि बढेका दलालहरूले विभिन्न षड्यन्त्र गरी धार्मिक अभियानलाई समाप्त पार्न खोजिए तापनि विभिन्न आरोह अवरोहका बावजुद पनि संस्थाका धार्मिक गतिविधिहरू निरन्तर चलिरहे, रोकिएनन्। मिति 2064 सालमा बनेपामा 5औं महासभा गरियो। यो महासभाबाट दामोदर गौतमज्यू अध्यक्ष हुनुभयो। उहाँको 3 वर्ष कार्यकाल पश्चात 2076 सालमा 6औं महासभा सम्पन्न भयो। उक्त महासभाबाट पूर्व सहायक स्वास्थ्य मन्त्री डाक्टर रामचन्द्र अधिकारीज्यूको अध्यक्षतामा कार्य समिति गठन गरी आफ्ना धार्मिक गतिविधिहरूलाई अगाडि बढाइयो। 2066 सालमा, हजुर माफ गर्नुहोला, 76 होइन, पुनश्च 2076 ज्येष्ठ 11 र 12 गते कास्की जिल्ला कार्य समितिको आयोजनामा पोखरामा 7औं महासभा सम्पन्न गरिएको छ। यस 7औं महासभाबाट पनि पुनः डाक्टर रामचन्द्र अधिकारीज्यूकै अध्यक्षतामा कार्य समितिलाई पूर्णता दिइँदैछ। उक्त अधिवेशनबाट यसै जिल्ला कार्य समितिका अध्यक्ष शङ्कर खरालज्यू केन्द्रीय उपाध्यक्ष एवं गण्डकी प्रदेशको संयोजकत्वमा नियुक्त हुनुभएको थियो भने 2077 माघ 15 गते बसेको केन्द्रीय समितिको भेलाले उहाँलाई वरिष्ठ उपाध्यक्षको जिम्मेवारी दिएको छ। यसै सम्मानित सभामा उहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। कास्की जिल्लाको सन्दर्भमा 2060 सालमा कास्कीको भेला गरी वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलज्यूको प्रमुख अतिथ्यतामा नन्दकुमारी गुरुङज्यूको अध्यक्षतामा समिति चयन गरिएको थियो। उक्त समितिले 2065 सालसम्म निरन्तरता दियो। 2065 सालमा भागवत भास्कर पण्डित कमलनारायण गौतमज्यूको अध्यक्षतामा नयाँ समिति चयन भई 2068 सालसम्म रह्यो। 68 सालको अधिवेशनले धार्मिक तथा सामाजिक व्यक्तित्व शङ्कर खरालज्यूको अध्यक्षतामा समिति चयन भई संस्थाका गतिविधिहरूलाई अगाडि बढाउँदै जाँदा संस्थाले द्रुत गति लियो। 2074 चैत्र 11 गते रामनवमीको दिन राम मन्दिर बिरौटामा सम्पन्न अधिवेशनले पुनः शङ्कर खरालज्यूको अध्यक्षतामा समिति चयन भयो। हालसम्म नेपालभरि 70 जिल्लाहरू समिति गठन गरी द्रुत गतिमा संस्थाका गतिविधिहरू सक्रिय भई अगाडि बढेको कुरा यस सम्मानित सभामा जानकारी गराउँदछु। 2076 साल जेष्ठ 11 र 12 गतेको दिन राष्ट्रिय महासभा तथा महाधिवेशन पोखरामा सम्पन्न गरी बमोजिम उक्त महाधिवेशनले शङ्कर खरालज्यूलाई केन्द्रीय उपाध्यक्षमा मनोनित गर्यो। तत्पश्चात कास्की जिल्ला समिति कास्कीको कार्यवाहकको रूपमा संस्थाका उपाध्यक्ष इन्दिरा कोइरालाले जिम्मेवारी लिनुभएको थियो। 2076 असार 21 गते इन्दिरा कोइरालाज्यूको अध्यक्षतामा विशेष अधिवेशन गरी पार्वती पौडेलको अध्यक्षतामा समिति चयन गरी हालसम्म समितिले कुशलताका पूर्वक संस्थाका गतिविधिहरूलाई सक्रिय रूपमा अगाडि बढाइएको कुरा सर्वविदितै छ। यहाँहरूले विश्वास गरी जिल्ला समितिको अध्यक्ष जस्तो गरिमामय पदमा मनोनित गरी मलाई जिम्मेवारी सुम्पिनु भएकोमा संस्थाका निवर्तमान अध्यक्ष एवं वरिष्ठ केन्द्रीय उपाध्यक्ष शङ्कर खरालज्यू लगायत विश्व हिन्दू महासङ्घ नेपाल संस्थाका तह र तबकामा रहनुहुने सम्पूर्णप्रति कृतज्ञता व्यक्त गर्दछु। संस्थाका 77-78 का लागि प्रस्तावित गरिएका कार्यक्रमहरू: नम्बर 1, संस्थाले कार्यक्रम आयोजना गरी मनाउँदै आएको पर्व विशेषका कार्यक्रम महोत्सवलाई निरन्तरता दिने र छुटेका पर्वहरूमा पनि पर्व विशेष कार्यक्रम अनुभव छ। ती सबै कुरा राम्रा छन् तापनि अहिले हाम्रो मूल कुरो भनेको के भन्दा त्यो एउटा संस्कृतमा श्लोक छ, सर्वम पदे हस्ति पदम निमग्नम। सानो जनावरहरूले टेकेको पाइलाहरूलाई हात्तीले टोकिदियो भने सबै पाइला मेटिन्छ अरे भने जस्तै हाम्रो चाहिँ सबै कामहरूको चाहिँ प्रतिफल अथवा त्यसको निचोड, त्यसको चाहिँ आनन्द, त्यसको सन्तोष भने के त
भन्दा हाम्रो सनातन धर्म संस्कृतिको संरक्षण समर्थन र विश्वमा रहेको एकमात्र नेपाल हिन्दू राष्ट्रबाट वञ्चित भएको अवस्थामा हामीले चाहिँ के भने नयाँ कुरो गर्न खोजेका छैनौँ। हाम्रो लुटिएको पहिचान, हाम्रो लुटिएको संस्कार संस्कृति र धर्मको चाहिँ के अरे जुन एउटा हाम्रो मौलिकता छ त्यसलाई फेरि हामीले यथावत संवैधानिक रूपमा व्यवहारमा त हाम्रा पण्डित पुरोहितहरूले कथा पुराण भन्नुभएकै छ, पूजाआजा चलेकै छ, भजन कीर्तन भएकै छ, के बिग्रिएको छ त भनी एक थरीको भनाइ होला। के हुन्छ भने मूर्ख मान्छेले आफ्नो टाउकोमा लट्ठी बज्रिएपछि मात्रै अय भनेर थाहा पाउँछ, तर बुद्धिजीवीले हाम्रो समाज, हाम्रो राष्ट्र, हाम्रो चाहिँ संस्कार संस्कृति कता जाँदैछ त, भोलि यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने कुरा पहिल्यै अन्दाज गरेको हुन्छ। त्यसले गर्दा हामीले जुन पोखरामा तपाईँहरू दाजुभाइ दिदीबहिनी अहोरात्र खटेर जुन एउटा विश्व हिन्दू महासङ्घका गतिविधिहरूलाई अगाडि बढाइरहनु भएको छ, अब जिल्ला समिति, नगर समिति, वडा समिति, गाउँ समिति बनाएर पनि काम गरिरहनु भएको छ, यो सबै कुराहरू सराहनीय छन्, एकदमै प्रशंसनीय छन्। तर पनि सचाइ भन्ने एउटा चाहिँ आगो, सचाइको आगो हाम्रो भित्रभित्रै सल्किरहेको छ, पोखरामा पनि अन्तभन्दा बढ्ता यहाँ दन्किरहेको छ भनेपछि त्योलाई कसरी निभाउने त? अझ हाम्रो क्रियाशीलता, अझ हाम्रो तत्परता, अझ हाम्रो सङ्गठन, अझ हाम्रो आत्मबल अगाडि बढाएर यी सबै कुरालाई सामेल गर्नको लागि हामी अगाडि बढ्नुपर्ने अवस्था।
Thank you.